प्रस्तुत गर्न गइरहेको छु र मेरो गीतको बोलिरहेको छ जहाँ छन् बुद्धका आँखा जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भाव गङ्गा जता जता जहाँ छन् बुद्धका आँखा माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी जहाँ छन् बुद्धका आँखा छ ठुलो जहान मेरो आमालाई हँसाउने छ ठुलो जहान मेरो आमालाई हँसाउने सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने यही प्यारो मित्रीका माथि पौरखी बनिकन पार्छु यो चाहन पूर्ण गरी देह समर्पण जहाँ छन् बुद्धका आँखा देश देश जस्तो लाग्दैन मलाई देश देश जस्तो लाग्दैन मलाई आज पनि मलाई मेरो देश देश जस्तो लाग्दैन आज भोलि मलाई मेरो देश देश जस्तो लाग्दैन देश त राजनीति नामको छेपारो जस्तो भएको छ रूप फेर्छ तर जात फेर्दैन देश रूप फेर्छ तर जात फेर्दैन देश सीमा सार्छ तर छिमेकी सार्दैन देश सीमा सार्छ तर छिमेकी सार्दैन देश सगरमाथाको शान वीर योद्धाको गाथा चम्कने खुकुरीको कथा बेच्दा बेच्दा थाक्दै थाक्दैन यो देश खै कसले कहिले नापेको छ र खै कसले कहिले नापेको छ र कति डिग्रीको जडोमा तातेको छ यो देश आजभोलि हिमाल झुक्न थाले जस्तो लाग्छ आजभोलि हिमाल झुक्न थाले जस्तो लाग्छ पहाडबाट हेर्दा तराई खुम्चेको देखेर आजभोलि हिमाल झुक्न थाले जस्तो लाग्छ पहाडबाट हेर्दा तराई खुम्चेको देखेर पहाड पीडाले थिलथिलो भए जस्तो लाग्छ हिमाल झुकेको र तराई सुकेको देखेर हिमाल झुकेको र तराई सुकेको देखेर तराईका के कुरा गर्नु र हेपिँदै बेलिँदै चेपिँदै साँगुलिँदै अस्तित्व बचाउनुको लागि गुहार मागेको छ हिमाल वा पहाडसँग गुहार मागेको छ हिमाल वा पहाडसँग एकल हिमाल पहाड र तराई त यहाँ आहत छ साँच्चै भन्ने हो भने पटक पटक स्वाभिमानी भनाउँदो मनले सोध्ने गर्छ पटक पटक स्वाभिमानी भनाउँदो मनले सोध्ने गर्छ तर देश कहाँ छ हिमाल पहाड तराई त यहाँ आहत छ निश्वास छ एकल अस्तित्व र पहिचानमा लागेर मेरो देशको राजनीतिले सिङ्गो देशलाई विषम लागेको छ संस्कार
समाज संस्कृति विकराल विकृति बनेका छन्। धर्म सेवा आस्था र पहिचान विदेशी संग्रहालयतिर सर्दै सर्दै गएका छन्। त्यसै भएर म अहिले भर्खरसम्म यही देशको नागरिक भएर पनि देश जस्तो लाग्दैन आज भोलि। कसरी मैले म यो देशको नागरिक भनौँ, सीमा सरिरहन्छन् यो देशमा, नक्सा बदलिरहन्छन् यो भूगोलमा, अब त नागरिकता पनि नागरिकता जस्तो लाग्दैन। कति बेला हालको स्थायी ठेगाना अस्थायी हुने हो पत्तै हुँदैन, कति बेला हालको स्थायी ठेगाना अस्थायी हुने हो पत्तै हुँदैन। नदी नाला वन जङ्गल कतै बेचिन्छन् कतै साटिन्छन्। यहाँ चेली र चौघेराको अस्तित्व सधैँ जोखिमको तराजुमा हचुवामा जोखिन्छन्। यहाँ खै किन किन आज भोलि सीमा सरिरहने मेरो देश जस्तो लाग्दैन। वीर गोर्खालीको गाथा सम्झेर पनि, देशका लागि लडेकाहरूको कथा पढेर पनि, बिना सूचना नागरिकता फेरिने डरले आज भोलि मेरो देश जस्तो लाग्दैन। हस्त धन्यवाद। भानुवाला भन्ने शीर्षकको कविता सुनाउन गइरहेको छु। भानुवाला, आज यो हाँस्य व्यङ्ग निबन्ध सङ्ग्रहको अवसर पनि रहेछ, मैले भानुभक्तलाई सम्झेको छु। वर्षौँ वर्ष यहाँ यस्तै चल्छ, अनेकन मञ्चहरूमा भानु जयन्ती चलिरहन्छ। मोटाउँदै भानु कोषहरू माथि चढिरहन्छन्। आफ्नो खण्डहर निवास बोकेर भानु ओह्रालो झरिरहन्छन्। भानु भवन भग्नावशेषमा परिभाषित भएर प्राणदान मागिरहन्छ। भानु व्यापारीहरू भानु रोपेर भानु भकारी भरिरहन्छन्। आजकलका रामायणहरू नगद चेकमा चाटपाट भएर भानु बजाउँदै भानु भानु कराइरहन्छन्। हिजो आज त थुप्रै शोधकर्ताहरू पनि बिना अर्चन अर्चले पुग्छन्। भानु मजेरीमा उम्रेका रुख चढ्छन्, भानु खोज्दै टुप्पैमा पुग्छन्। टुप्पैमै बसेर खोइ के देख्छन्, भानु देख्छन् कि भग्नावशेष देख्छन्? सायद शोधपत्रहरूमा जता लब्दाङ्क देख्छन् उतै लेख्छन्। रमगामा रमाउन जानेहरू आदि कविको घर खम्याउँछन्। कविको आँगन पिँढी यता हो कि उता, अलमलमै अन्दाज अनुमान लगाउँछन्। कोही मख पर्छन्, कोही छक्क पर्छन्। काठमाडौँका प्रत्येक मञ्चहरूमा भानु बहस चलिरहन्छ। वधु शिक्षाको विरोधले आधार शिविर टेकिरहन्छ। घनघोर जङ्गलमा घाँस बेचिन्छ र पहाडको चुचुरोमा इनार देख्छन् विद्वानहरू।
शैक्षिक भ्रमणमा पुगेका बालबालिकाहरू शैक्षिक भ्रमणमा पुगेका बालबालिकाहरू भत्ताफुङ्ग कवि कुञ्ज देख्छन् मजेरीमा मुजुराएका पालुवा टिप्छन् ढुङ्गा माटो छरपस्त देख्छन् भत्केका पर्खालमा धन्न धन्न चढ्छन् कोही पर्खालसँगै ढल्छन् कोही पर्खालमै बसेर राम राम रामायण पढिरहन्छन् भानु बजारका व्यापारीहरू भानु बजारका व्यापारीहरू भानु काटेर म झिकिरहन्छन् भानु देवकोटा झोलामा बोक्छन् पाएसम्म बिक्री विनिमयको विनिमय विज्ञापन गर्छन् पसल थापेर ठुलै सहर बजारहरूमा भानु विभूति फटाफट बिक्री गर्छन् भक्त भानुका पारखीहरू भद्र देखिन्छन् वर्षौँ वर्ष भानु जोखेर भानु भानु पराइरहन्छन् वर्षौँ वर्ष भानु जोखेर भानु भानु पराइरहन्छन् भानु भानु पराइरहन्छन् धन्यवाद कहीँ कहीँ देवकोटालाई कहीँ समलाई कहीँ देवकोटालाई कहीँ समलाई कहीँ रिमाललाई छोपेर चाटेर चोपलेर रिम रिम कागजमाथि आसन जमाउँदै आगो बाल्ने कविताकार धागो काट्ने कथाकार खै आज कहाँ छन् खै आज कहाँ छन् कता गए चुसेकी पिपल बोर्डका बोक्सीहरूले लैनचौरका दूतावासहरूले बस्ने मेच नपाएर थुचुक्क भुइँमै ओठ हात पाखुरा पखाल्न नपाएर दाग नगएकाहरू काका कुल आभारमा मेहनती धारमा पसे कि खै त देशले भविष्य चित्राङ्कन गर्न लागेको बेलामा संविधान निर्माणको वेग चलिरहेको बेलामा यो त्यही बेला लेखेर भूकम्पको आत्तनाद छोप्ने मुकुन्ना भिरिरहेका असङ्ख्य अन्तर दर्दहरू उफ्रिरहेका बेलामा यिनीहरू क्याफेमा क्याफेका सिसी खोलेर क्याफेका सिसी खोलेर तरर सङ्गीत धार बहाउँदै लोलाएका आँखा आँखाले हेर्दै र जिब्राले अप्सराका तिग्रा चाड्दै सत्यम शिवम सुन्दरम खप्टिरहेका ओठमाथिका ओठसँग गाली गलोटका शब्दहरू सर्पत्र छर्दै सम्यक परमो धर्मको मिठो शब्द पान परागमा घोल्दै फाँको मारिरहेका छन् या रैनचौरका हरिया दुबाले रगडेर स्वतर पार्दै लम्बसार भएको हुनसक्छ भन्दैन दिल कलम बिल त्यति सोरा नहुनसक्छ निस्कन र पस्न फुत्कन र घुस्न माहिर छन् अहिले साहित्यकार पस्न र घुस्न निस्किन खुसी पार्छन् जिउदेखि अन्तसम्म माहिर छन् यिनीहरू न्यास्रो मानेर पिपल बोट रोइरहेछ आज यो भूलो पिपल बोट यसले के जन्माए को जन्माए नि यसले कवि कथाकार नेता राजनेता दार्शनिक तर आज ऊ आफै ढलेको छ पश्चातापले विगत विगत उसले मानौ एउटा उमेरदार मान्छे वरिपरि जस्तै थियो हिजो र आज बिमार ग्रस्त वृद्ध सबैले खोप्दै वृद्ध एक्लै खोप्दै राल सिंहान निकालेर एक्लै निरन्तर लम्पसार परे झैँ ढलिरहेछ पिपलको धन्यवाद एक मात्र भन्ने मेरो कविताको सारांश उनीबाटै हावा बग्छ तर छैनन् उनी त्यता जल झर्छ उनैबाट तर छैनन् उनी त्यता आगो बल्छ उनैबाट तर छैनन् उनी त्यता नदेखी देखिने जम्मै उनी नै छन् जताततता आकाश उनको सबै तर देखिन्छ केतन उनी नै छन् धरा सारा चलेका मन गुनगुन उनकै दिलको सूर्य चन्द्र शीतल शीतल नदेखी देखिने जम्मै तारा यी ग्रहमण्डल उनबाटै भएका हुन् ब्रह्माण्डमा भए जति प्राणी जङ्गमका जाल संस्थावर यता कति उनीबाटै सबै निस्के तर छैनन् उनी कतै छैननकै भेषमा छन् यी ब्रह्माण्डमा जताततै निराकार र निर्बाध निश्चिन्त र निरन्तर भई नौनुको एउटा रहस्य अति सुन्दर छन् नाम लिङ्ग जो वर्ण गुण आकार आकृति बिना स्वरूपको आस्था उनी नै छन् भए जति
उपस्थित भलो गर्ने अनुपस्थितमै हुने सिद्धि मुक्ति यता भक्ति भलाइमा पनि हुने जो यी सीमा सबै नागी चितमा पुग्न सक्दछ नहोस् नास्तिक नै के हो ऊ नै ब्रह्माण्ड हाक्दछ बाटा फरक छन् नाम भिन्न भिन्न भए पनि व्यवहार रीति सारा छिन्न भिन्न रहे पनि संकीर्णका सबै तारा जो टुटाएर उठ्दछ गन्तव्य एक हो एउटा ऊ एउटै सँग जुड्दछ ऊ एउटै सँग जुड्दछ खास्टो पुरानो भयो खास्टो पुरानो भयो पोते कालुङमा उनी यो पिराते औठी मचिनु बस्यो पोते कालुङमा उनी यो पिराते औठी मचिनु बस्यो कहिले सम्हरुगेर बस्छ शिरमा लाली सिन्दुरको खस्यो मनमा सन्चो बिसन्चो के छ भनिरह माया चुलिँदै गयो मनमा सन्चो बिसन्चो के छ भनिरह माया चुलिँदै गयो खन्क्याउने मन छैन ओढ्ने रहर खास्टो पुरानो भयो थन्क्याउने मन छैन ओढ्नु कसरी खास्टो पुरानो भयो त्यही बसेर बनाउँदै जाडोमा त पटक्कै छोड्न मनले मानेन कहिले पनि जाडोमा त पटक्कै छोड्न मनले मानेन कहिले पनि ताना ताना गरेर ओढ्थ्यो कहिले एउटै अङ्गालो पनि तन्नेरी मन खोज्दथ्यो के कता तन्नेरी मन खोज्दथ्यो के कता हाँस्दै रमाउँदै गयो तन्नेरी मन खोज्दथ्यो के कता हाँस्दै रमाउँदै गयो थन्क्याउने मन छैन ओढ्नु कसरी खास्टो पुरानो भयो अरे थन्क्याउने मन छैन ओढ्नु कसरी खास्टो पुरानो भयो कहिले थान्थ्यो ठुला ठुला सहरमा सँगै झालमा चढी कहिले जान्थ्यो ठुला ठुला सहरमा सँगै झालमा चढी कहिले बेसी गरेर काम गरियो यसकै पटुका कसी कहिले हाट बजारमा अपुगको कहिले हाट बजारमा अपुगको सामान जोड्दै गयो अरे थन्क्याउने मन छैन ओढ्नु कसरी अरे थन्क्याउने मन छैन ओढ्नु कसरी खास्टो पुरानो भयो र त्यौलीमा रमाई नात देऊ तिमी चुरा बजाइकन र त्यौलीमा रमाई नात देऊ तिमी चुरा बजाइकन परेलीले बनाउँदेऊ नजरती हेर्देऊ लोलाइकन कसले भेट्ने भने लुकायौ कहिले अरे कसले भेट्ने भने लुकायौ कहिले कसले भेट्ने भने लुकायौ कहिले पोल्टोमा माया भयो मायो कसले भेट्ने भने लुकायौ कहिले पोल्टोमा माया गयो अरे थन्क्याउने मन छैन ओढ्नु कसरी अरे थन्क्याउने मन छैन ओढ्नु कसरी खास्टो पुरानो भयो म त केराउनै थिएँ न्यासिनी रूपमा रूपै किनरी म त केराउनै थिएँ न्यासिनी रूपमा रूपै किनरी म त केराउनै थिएँ न्यासिनी रूपमा रूपै किनरी मायाले मटपक ढाक्थे अरूका आँखा नलागुन् भनी अहिले दौरा पछौरीमै नजर अहिले दौरा पछौरीमै नजरको चारो बेरिँदै गयो अहिले दौरा पछौरीमै उमेरको जाडो बेरिँदै गयो अरे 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 थन्क्याउने मन छैन ओढ्नु कसरी अरे थन्क्याउने मन छैन ओढ्नु कसरी खास्टो पुरानो भयो अन्तिममा हजुर सानो परिवार सुखी परिवार भन्छन् सानो परिवार सुखी परिवार भन्छन् म त्यसैमा डुब्छु मैले बोक्नु परेको छैन सानो परिवार सुखी परिवार भन्छन् मैले बोक्नु परेको छैन हिसाब मिलेको नमिलेको फाइल श्रीमती परै बस्छिन् सानो परिवार सुखी परिवार भन्छन् मैले बोक्नु परेको छैन हिसाब नमिलेको फाइल श्रीमती परै बस्छिन् अहिले मेरो परिवार एउटा म एउटा बाइक एउटा मोबाइल धन्यवाद कविता छ हातका कौडा झरझर झन्का झरना झरेका
झर झर झंकार झरना झरेका पहरा लहराई अलंकार धारा भुल्किँदै भुल्का भुलुक्क भुलुक्क बेग बाण द्रुत र किनार किनारा आत्म उजाला खेल शैल माला ढुङ्गाका गाना छुन छुन ताना रुन झुन रुन झुन रुन्छन् बिचरा दिमाग टोड्को झिक्राका खुङ्गा तिर तिरै लुरु लुरु नाङ्गा भुतुङ्गा बरबर खरे नयनाश्रु सारा ढुलमुल ढल्ने हो कि यो ढुङ्गा चरचर चर्की दिलपिडा घाउ छल कपट गरी सत्ता हतलाऊ घोप्टा छन् कोही उतारा परेका च्याखे हारी कृति परसारी टुटेका खपटा बेतालै बजेका हँसाई रुवाई खालमा हाली जुवाडे छलिकै भयो जनता हातका कौडा जुवाडे छलिकै भयो जनता हातका कौडा आजसम्म हामी यही हातको कौडा भएको कारणले गर्दाखेरि हाम्रो दुर्गति भएको छ र यो हातका कौडा हुनबाट बचौँ भनेदेखि हाम्रो राष्ट्र यो सृष्टिको शिरमा जन्मने सौभाग्य हामीलाई जो प्राप्त भएको छ भोलिको हाम्रो उज्जवल भविष्य सुनिश्चित छ भन्दै म बिदा हुन्छु। धन्यवाद। कविताको शीर्षक छ भयानक भूकम्प। हल्लियो धरती भयानक अति धक्का अनौठो थियो मध्याह्नै दिनको अचानक जमिन फाट्नै खोजेको अहो वैशाखै महिना वसन्त ऋतु तो दिनै अँध्यारो भयो धरती नै थरथर गरे सबको सातो उडाई गयो। बिदाको दिन तो सबैजनाहरू घरमै बसेका थिए खाम यो धरती पनि सबैजनाहरू उफ्रेर भाग्दै गए भाग्नेलाई समेत कठिन हुन गयो माथि तलामा हुँदा एक्लै भाग्न मिलेन किनकि बच्चाहरू तिरुँदा मच्छिए घर खुब अत्यन्त भएले तो लट्ठे पिङ्गैसरी खेले पिङ पहाड पर्वत नदी मैदान त्यसै घरी भत्किए घर सब धुलो पनि उड्यो आयो मरणको घरी खानै खातै खात बने ती लासहरूको हेर्ने तहाँ के गरी घरकै अक्करमा परेर कतिले ज्यानै जोगाई लिए चार महिने टुहुराहरू कन छोडी बाबुर आमा गए सुत्केरी पनि पालको ती भरमा बस्नै ती बाध्य भए जीव जन्तु सबको गए गुण पनि आकाश छानो रहे आमा तिन घरमा कमाई गर्ने छोरो परदेशमा किच्ची इन घरमै ती वृद्ध बिचरी छैनन् बुढा होसमा खाने अन्न पनि रहेन घरमा लाउने कता हो कता सर्केकै घरमा बसेर सबले गर्मी भए गुजरा। अस्त धन्यवाद। मेरो कविताको शीर्षक छ समय। समय कहिले भक्त पर्दा जस्तो कहिले ध्रुव जस्तो कहिले भक्त पर्दा जस्तो कहिले ध्रुव जस्तो कहिले जनक बुद्ध जस्तो कहिले रावण जस्तो यो समय भन्नु कस्तो कस्तो यो समय भन्नु कस्तो यो समय भन्नु कस्तो कस्तो यो समय भन्नु कस्तो सुरसाको मुखमा हनुमान झिङ्गा सरी पसे जस्तो सुरसाको मुखमा हनुमान झिङ्गा सरी पसे जस्तो रामचन्द्रले पनि छलेरै बाली लाई माने जस्तो कहिले कृष्णले दिनमा नै घाम डुबाए जस्तो कहिले शकुनीले पासा हान्दा दाउ आफ्नै पारे जस्तो यो समय भन्नु कस्तो कस्तो यो समय भन्नु कस्तो बहिष्कार गरी बसे पनि भोटको बाकस भरिए जस्तो बहिष्कार गरी बसे पनि भोटको बाकस भरिए जस्तो कहिले साँडेको जुधाई जस्तो कहिले स्यालको रदाई जस्तो पठान पठान काठको बिचमा दुई चार बकुला बसे जस्तो यो समय भन्नु कस्तो कस्तो यो समय भन्नु कस्तो यो समय भन्नु कस्तो कस्तो यो समय भन्नु कस्तो
कहिले दो बाटोमा बलेको टार जस्तो, कहिले दो बाटोमा बलेको टार जस्तो, कहिले अश्रु ग्यासको धुवा जस्तो, सालिक ढाल्दा गोली खाने ती केवल तमासे भए जस्तो, चप्पलको फित्ता किन्न नसक्ने फेरि फेरि पजुरो कुदाए जस्तो, देशका कडधारले टुदा टुरी भए जस्तो, रगत पसिना बगाउनेहरू सुकुम बासी भने जस्तो, रक्तपट्टिया लुटा फटा हुकुमबादी भए जस्तो, यो समय भन्नु कस्तो कस्तो, यो समय भन्नु कस्तो, यो समय भन्नु कस्तो कस्तो, यो समय भन्नु कस्तो, कुन सुख हो कुन दुःख हो, दुःख नै कसैको सुख जस्तो, कुन सुख हो कुन दुःख हो, दुःख नै कसैको सुख जस्तो, शान्ति डाक्दैमा आउँदिनन् यहाँ, अशान्तिमै पीडित मरे जस्तो, अनसनमै पीडित मरे जस्तो, मै हुँ भनी धाक देखाउने कठपुतली बने जस्तो, राहत जस्तै गुम्लाएर सिरानी हाले सुते जस्तो, यो समय भन्नु कस्तो कस्तो, यो समय भन्नु कस्तो, कहिले अजिङ्गर पनि डकारे जस्तो, कहिले अजिङ्गर पनि डकारे जस्तो, कहिले बुख्याता जस्तो, डाक हात देखाए पनि मौकामा मौकामा मुख लुकाए जस्तो, कहिले साँडे झै जुदे जस्तो, कहिले स्याल जस्तो, जनतालाई बुद्धु सम्झँदै भाग भण्डाको पालन मिलाए जस्तो, कहिले फुटे जस्तो, कहिले जुटे जस्तो, 5 लाखको तलब खान 50 लाखको थैली बुझाए जस्तो, दिन दुखी अनि असहायको लागि कुहिएकै फर्सी जस्तो, यो समय भन्नु कस्तो कस्तो, यो समय भन्नु कस्तो, धन्यवाद। जीवन उठ्नुदेखि सुत्नुसम्मको एउटा यात्रा रहेछ, यो उठ्नु र सुत्नु यो काफियाको रूपमा यहाँ आएको छ, यहाँहरूले बुझ्नुहुनेछ। बिर्सिएर पीडा बेथा उठ्नु रहेछ यो जिन्दगी, बिर्सिएर पीडा बेथा उठ्नु रहेछ यो जिन्दगी, नियतिको घोडा चढी उठ्नु रहेछ यो जिन्दगी, पाठशालाको कक्षाभित्र कहीँ पढाइ हुन पिया, पाठशालाको कक्षाभित्र कहीँ पढाइ हुन पिया, आफैलाई हेरी बुझ्नु रहेछ यो जिन्दगी, नियतिको घोडा चढी कुद्नु रहेछ यो जिन्दगी, कति खाएँ मैले धोका, कति खाएँ मैले धोका, कति कति गोता खाएँ, कति खाएँ मैले धोका, कति कति गोता खाएँ, हार्दा हार्दै जितको लागि जुझ्नु रहेछ यो जिन्दगी, नियतिको घोडा चढी कुद्नु रहेछ यो जिन्दगी, जति बेला पनि पुछ पराईको हातैमा बल, जति बेला पनि पुग्छ
पराईको हातैमा बल बैरीबाट आफ्नो सामान थुत्नु रहेछ यो जिन्दगी नियतिको घोडा चढी कुद्नु रहेछ यो जिन्दगी के गर्छु के हुन्छु को सोच्दैन होला परै के गर्छु के हुन्छु को सोच्दैन होला परै सपनाकै सुरुङभित्र सुत्नु रहेछ यो जिन्दगी नियतिको घोडा चढी कुद्नु रहेछ यो जिन्दगी बिर्सिएर पीडा बेथा उठ्नु रहेछ यो जिन्दगी उठ्नु रहेछ यो जिन्दगी कुद्नु रहेछ यो जिन्दगी जुट्नु रहेछ यो जिन्दगी धन्यवाद कविताको नाम छ एक अनाम छापामारको जन्म यज्ञ ठानेरै होला यज्ञ ठानेरै होला हातबाट कुटो कोदालो खोसेर बन्दुक र बारुद थमाउँदै छातीमा आगो बाल्नुपर्छ भन्दै आफ्नैको रगतले अक्षता मुस्दै टाँसिदिए भाग्य परिने निधारमा खोसे गुलाबी ओठ बाटो मुस्कान र लोटे उल्लास जीवन राज्यले टेक्ने टेक्न लस्याङ लुसुङ गरेको भूगोलको पेटको आगोले विचार सल्काएर मुठी उचाले थिए मनको अहेनुमा दन्दनी बलेको आगोमा घिउ थपे मात्र हात सिकाए प्रयोग गरिए भगत वस्तु भए सायद वस्तु गरिए र खोज्दैछु आज आफ्नै भूगोलमा आफ्नै अस्तित्वको नक्सा 17,000 कङ्गालको काठ चढेर पहिरोमा उभ्याएर देश पुकाए बदुवा मजदुर बनाएर गर्मीको बाढी आउने खाडीबाट आएको पसिना र रगतले लतपतिको रेमी डान्स ढकारेर मात्र अगाएन बरु फुटेर खाए माओको गीत उसिनेर खाए माक्सको ह्याकुला र राजखानी पोलेर खाए लेनिनको नाक र कान बचे खुचेको म्यानिफेस्टोको अवयव बार्बिक्यू गरी होली वाइनले मातेर निर्लज मुतिरहे सिंहदरबारको भित्ताहरूमा मोहर लगाई खसालेको थिए पसिनाको बाकसमा भविष्य परेको चिर्केटो अब त ग्लानीले भुतुक्कै झिकेर हँसिया निलो पोताएको औँला चट्टै पार्न मन लाग्छ उठाएर हथौडा आफ्नै पुलपुरमा ठोक्न मन लाग्छ छेलिक उज्यालोको लालसामा बत्तीमा झुमिएर बिहानी पख उत्तानु पर्ने पुतली चाहिँ खन्नु छैन आफै आफ्नो चिहान देख्नु छैन आकाशमा फन फनिरहने चन्दाको सपना भुइँ मान्छेका सपनाहरू दन्किरहेको मनको आगोमा जल्नु छैन अब कति पनि अझै
जानु छैन सपनाको मलामी अझै छातीमा अब आगो अब छातीमा होइन आगो अब छातीमा होइन तिमीहरूले टेक्ने भूगोलमा लाग्नुपर्छ आगो अब छातीमा होइन तिमीहरूले टेक्ने भूगोलमा लाग्नुपर्छ लाग्नुपर्छ डिगमिग लाग्ने रातो हाल होइन डिगमिग लाग्ने रातो हाल होइन गुराँसले अब सेतै फुल्नुपर्छ धन्यवाद मेरो कविताको शीर्षक छ मेरो घर छैन उसले सोध्यो मसँग कहाँ हो तपाईँको घर उसले सोध्यो मसँग कहाँ हो तपाईँको घर मैले सजिलैसँग जवाफ दिएँ छैन मेरो घर उसले पत्याउनै सकेन फेरि सोध्यो पहाड घर मैले फेरि उस्तै स्वरमा जवाफ दिएँ पहाडमा छन् छँदै छैन मेरो घर पहाडमा त छन् छँदै छैन मेरो घर ऊ आश्चर्यमा पर्यो अपत्यारिलो पारामा उसले मलाई हेर्यो ऊ आश्चर्यमा पर्यो अपत्यारिलो पारामा उसले मलाई हेर्यो र फेरि सोध्यो साँच्चै हो हजुर छँदै छैन मैले पनि हाँसेरै जवाफ दिएँ हो पत्याउनु भएन महाशय म सर्वहारा वर्गको एउटा सबूत प्रमाण आर्थिक समानताको लागि वर्ग समानताको लागि मजदुरहरूको पसिनाको मूल्यको लागि सङ्घर्ष गर्दै हिँडेको म मेरो घर छैन महाशय मेरो घर छैन मेरो मन्द मुस्कान देखेर ऊ झन् तीन छक्क पर्यो मेरो मन्द मुस्कान देखेर ऊ झन् तीन छक्क पर्यो उसले सोच्यो होला सायद बडा बडा महल जस्तै घर हुनेहरू पनि फेरि अर्को घर बनाउने दाउमा भ्रष्टाचार र कमिसनको दलदलमा फँसिरहेको यो बेला यो मान्छे बिना घर कसरी मुस्कुराउन सकेको होला सर्वहारा वर्गहरूको नेतृत्व गर्दै के साँच्चै यसले समानताको समाज परिवर्तन गर्न सक्ला त धन्यवाद कविताको शीर्षक छ मैले कविता भन्न चाहे अब धन्यवाद दिइसकेपछि आफ्नै बाबु पनि भन्दिनँ मेरी नेपाल आमा तिमीलाई कोटि कोटि नमस्कार साँचो हो आमा तिमी विवेकी छौ भने स्वीकार नमस्कार तिमी अबला छु भन्छौ भने लाखौँ सबलाहरूको साथ छ तिमी असहाय छु भन्छौ भने करोडौँ युवाको हात छ चाहियो मात्र भन आमा तिमी तिम्रा लागि प्रिय वस्तु प्राण छन् दिएका छन् आहुति वीर पुर्खाहरूले प्राणको अझै दिन लाखौँ तयार छन् लौ भन आमा तिमी आहुति लिन्छौ रामको कि हरामको अब मुख तिमीले खोल्नै पर्छ सबैको मन जोडिदिनुपर्छ सबै राम रामको सबै राम राम तिम्रा छातीमा ग्वासाहरूले परेड खेल्दा दुखाउँछ भने सबै वीर नेपालीहरूले तिम्रा दुधको भाडा तिर्नुपर्छ भने कर्तव्य सम्झन सबै देशभक्तहरूले आमा तिम्रो छात धोती तानेर बेइज्जत गरेको म हेर्न चाह सक्दिनँ मेरो हात त देश त्यही उठाउँछु र प्रहार गर्छु आफ्नै बाबु पनि भन्दिनँ धन्यवाद जाने रातला बिन्ती आज रोकी हेरा गुम्सिएका मनका कुरा सबै आज खोली हेरा यति नै हो किन यहाँ यो यो सभामा मैले सुनाएँ भन्दाखेरि यो गीतको रचना गर्नुभएको छ हाम्रो आदरणीय इन्द्र कुमार सरी दादा
साथमा यसको यो गीतको सङ्गीत चाहिँ मैले आफैले गरेको हुँ र चाँडै नै मेरो आउन लागेको नयाँ एल्बममा यो गीत प्रस्तुत गर्नेछु। हस् धन्यवाद।